ल आज म कक्षा 7 का भाइ बहिनीहरूलाई नेपाली विषयको दोस्रो पाठ पढाउँदैछु। पाठको शीर्षक रहेको छ डर र यो पाठ कथा हो। डर कथा का कथाकार रमेश विकल हुन्। कथाको आरम्भ यस प्रकार हुँदैछ। सबै भाइ बहिनीहरू ध्यान दिएर सुन्ने। अनन्त यो चाहिँ तिमीहरू जस्तै एउटा विद्यार्थीको नाम हो। अनन्तको हातमा यस पटक पनि एक विषय लागेको अर्धवार्षिक परीक्षाको लभ्याङ्क पत्र थियो। लभ्याङ्क भनेको रिजल्ट। अनन्त नाम गरेको एकजना विद्यार्थीले परीक्षा दिइसके। अर्धवार्षिक भनेको हाफ अर्ली एक्जामिनेसन, 6 महिना पछि हुने दोस्रो त्रैमासिक परीक्षाको रिजल्ट चाहिँ उसको हातमा थियो। तर उसकी आमा विश्वविद्यालयको हरेक परीक्षामा उच्च अंक ल्याएर उत्तीर्ण भएकी विदुषी महिला हुनुहुन्थ्यो। अनन्तकी आमा पढे लेखेकी थिइन्। विश्वविद्यालयमा पनि पढ्दा उनले चाहिँ राम्रो अंकले उत्तीर्ण भएकी थिइन्, जसले गर्दा अनन्तकी आमा आफ्नो छोरालाई पनि पढेर ठुलो मानिस बनोस्, पढाइमा अब्बल होस्, राम्रो होस् भन्ने चाहिँ चाहन्थिन्। उहाँ छोरो आफू जस्तै होस् भन्ने चाहनुहुन्थ्यो र सधैँ पढाइमा मन दिएन भनेर चाहिँ जहिले पनि आमा चाहिँ कराइरहनुहुन्थ्यो र सम्झाउनुहुन्थ्यो, भन्नुहुन्थ्यो, हेर राम्ररी पढेर जाँचमा पहिला भइनस् भने म तँलाई सहने छैन। तेरो सबै जुन खर्च छ, पाकेट खर्च छ, ती म चाहिँ कट्टी गरिदिन्छु। घरमा पनि तिमीलाई पस्नु पर्दैन, आउनु पर्दैन। होइन, राम्रो नम्बर ल्याइस् भने यस पटक चाहिँ राम्रो घडी किनेर बुवालाई ल्याइदिन भन्छु भनेर चाहिँ यसरी अनन्तकी आमाले भनिरहन्थिन्। अनन्त कक्षा 7 मा पढ्थ्यो। ऊ एक प्रकारले राम्रै विद्यार्थी थियो। स्कुलका हरेक कार्यक्रममा बडो उत्साहका साथ पनि ऊ चाहिँ भाग लिन्थ्यो र धेरै जसो पुरस्कारहरू पनि जित्थ्यो। सबैसँग मिलिजुली रहने उसको स्वभाव थियो। गुरुबा गुरुआमाहरूको जुन बासी सामग्रीहरूको पढाइमा उसको मन पटक्कै लाग्दैन थियो। त्यसरी पुराना पहिलेका जुन पढाइहरू, पहिलेका जुन पाठहरू छन्, ती पढ्न चाहिँ यिनी अलिकता पनि मन पराउँदैनथे र नयाँ नयाँ पाठ पढ्ने, नयाँ नयाँ कुराहरूको जिज्ञासा राख्ने जस्ता काममा अनन्त खुबै रुचि राख्थ्यो। अरू कुरामा बाटो भएर के गर्नु? मुख्य कुरो त पढाइ हो। पढाइ नै कमजोर भयो भने अरू कुराको त कुनै अर्थै छैन। अनन्तकी आमा उसको पढाइ, त्यो पनि एउटा विषय अङ्ग्रेजीमा कमजोर भएकामा रात दिन टोक्सिरहनुहुन्थ्यो। त्यसरी त्यो अर्धवार्षिक परीक्षामा अनन्त चाहिँ अङ्ग्रेजी विषयमा फेल भएछ, जसले गर्दा आमा जतिखेर पनि तिमीले किन होइन अनुतीर्ण गरेको, किन फेल भएको भनेर जतिखेर पनि रिसाइरहनुहुन्थ्यो। एकछिन चुप लागेर बसेको अथवा केही खेल वा मनोरञ्जनमा रम्न लागेको देख्नु भयो कि आमा चाहिँ कराइहाल्नुहुन्थ्यो। होइन, तिमी कति कराउँछौ यसलाई, पढिरहेकै त छ नि, 24 घण्टा घोटिन पनि त सक्दैन मान्छेले।
कहिलेकाहीँ यसो फुका पनि त हुन दिनुपर्छ, दिमागलाई पनि त आराम दिनुपर्छ भनेर अनन्तका बुबाले अनन्तकी आमालाई चाहिँ सम्झाइरहनुहुन्थ्यो, भनिरहनुहुन्थ्यो। विद्यार्थीलाई जतिखेर पनि पढ पढ हैन, पढेको पढाइ गर भनेर पनि भन्नु हुँदैन हैन, जसले गर्दाखेरि विद्यार्थीमा चाहिँ मानसिक असन्तुलन हुन जान्छ, मनोवैज्ञानिक असर पर्न जान्छ भनेर अनन्तका बुबाले अनन्तकी आमालाई चाहिँ हैन भनिरहनुहुन्थ्यो। बाबाको कुराले आमाको तानाशाहीपन झन उग्रो हुन्थ्यो। यसै भनेर तपाईले यसको बानी बिगार्नु भएको छ भनेर आमा चाहिँ भन्थिन्। भनिदिएको छु मैले अरु कुरामा तपाई जति सुकै माया गर्नुहोस्, मलाई केही भन्नु छैन, तर पढाइको विषयमा धेरै माया गरेको फुलफुलाएको म सहन सक्दिन। यसपटक पनि यसले उच्च अङ्क ल्याएर पहिलो स्थान ल्याउन सकेन भने म यसलाई देखाउँछु हैन भनेर आमाले फेरि चाहिँ अनन्त माथि आइलाग्नुभयो। आमाको जंग बहादुरी शासनदेखि अनन्त अत्यन्त दुखी हुन्थ्यो। जतिखेर पनि पढ पढ, जतिखेर जहाँ एकछिन खेल्न बस्यो, एकछिन यताउति घुमफिर गर्यो, आमाले हेर्ने बित्तिकै जतिखेर पनि पढिराख भनेर चाहिँ कराइहाल्नुहुन्थ्यो। उसलाई रुन मन लाग्यो, उसले पनि पढाइ राम्रो नगरौं भनेको त कहाँ हो र, तर के गर्ने, पाठ्य पुस्तकका बासी र दिक्क लाग्दा पाठहरू पढ्नै मन लाग्दैन थियो उसलाई। आमाको कठोर शासन मुनि पढ्न बस्यो, आँखा निद्राले बोझिलो हुन्थ्यो अनि दिक्क भएर ऊ कि चित्र बनाउनतिर लाग्थ्यो कि त संगीत सुन्नतिर लाग्थ्यो। यसरी विद्यार्थीको मनोविज्ञानलाई विचार गरेर मात्रै आमा बुवाले, अभिभावकले चाहिँ विद्यार्थीलाई पढ्ने लेख्ने वातावरण दिनुपर्छ हैन। बेला बेलामा हैन खेलकुद पनि गर्न दिनुपर्छ। यसो कथा कविता अन्य अरु हैन आफ्ना विषयवस्तु बाहेकका अन्य अरु कुरामा पनि चाहिँ सृजनात्मक कुराहरुमा सहभागी गराउनुपर्छ। जतिखेर नै पाठ्य पुस्तक नै पढ भनेर चाहिँ दबाब दिनु हुँदैन, जसले गर्दा विद्यार्थीको त्यो कोमल मनमस्तिष्कमा चाहिँ हैन नराम्रो असर पर्न जान्छ। आज उसको हातमा दुई विषय लागेको लब्धाङ पत्र थियो। लब्धाङ पत्र भनेको रिजल्ट। पहिले सुरुमा त एक विषय अंग्रेजीमा फेल गरेको थियो, असफल भएको थियो। यसपालि चाहिँ उसको दुई विषयमा चाहिँ लाग्यो। अब यो लब्धाङ पत्र दिएर आमाको अगाडि कसरी जाने, मार्नुहुन्छ आमाले भनेर चाहिँ अनन्त एकदमै भयभीत भइरहेको थियो। उसका आँखा सामु आमाको कठोर जंग बहादुरको रूप खडा भयो। उसको मनमा डर व्याप्त भयो। ऊ हातमा असफल परिणामको लब्धाङ पत्र लिएर ज्यादै दुखी र उदास भए। स्कुलको खेल्ने चौरमा निस्कियो। अरु साथीहरु खुसीले चहकिँदै आफ्ना आफ्ना टोली बनाएर बसेका थिए। उनीहरु आपसमा बधाई साटासाट गरिरहेका थिए। अनन्तलाई साथीको माझमा जान मन लागेन। डर र निराशले अत्यन्त दुखी थियो। यसरी दुई विषयमा अनुतीर्ण भइसकेपछि हैन उसलाई फेरि आमाले चाहिँ यो रिजल्ट हेरेको खण्डमा मलाई गाली गर्नुहुन्छ हैन, चाहिने नचाहिने कुरा भन्नुहुन्छ भनेर उसको मनमा चाहिँ पिर पर्न थाल्यो हैन। साथीभाइहरु नजिक पनि चाहिँ खेल्न गएन। अब मैले घरमा नपसे पनि हुन्छ। अनन्त चौरको एकान्त कुनामा रुखको छारीमा बसेर मनमा अनेक कुरा खेलाउन थाल्यो। साँच्चै उसले घर गएर आमाको कठोर शासनको अगाडि कसरी उभिने त? उसको हातको असफल लब्धाङ पत्र देखेर आमा बौलाउनु हुनेछ, रुँदै उसलाई गाली गर्नु हुनेछ। आमाको यो दशा ऊ सहन सक्ने छैन। तब के गरोस्? तर घर नगएर कहाँ जाओस्?
उसलाई झट्ट मामा घरको सम्झना भयो। अब मैले त 2 विषयमा फेल गरेको छु। यो प्रमाणपत्र लभ्याङ पत्र आमाले हेर्ने बित्तिकै आमा बोलाउनु हुनेछ। अब म जाउँ त कहाँ जाउँ भनेर चाहिँ ऊ एकदमै उदास र चिन्तित थियो। त्यतिकैमा उसलाई हैन मनमा के सम्झना आयो भने आमासँग जोगिनका लागि बरु मामा घर गए पनि हुन्थ्यो। उसको मामा घरमा ऊ एक्लै पनि जान सक्थ्यो। बस चढेपछि त पुगिहालिन्छ। ठीक ऊ मामा घर गएर केही दिन बस्नेछ। कति दिन यस्तै महिना 1.5 महिना, अनि आमाको रिस मरेपछि घर फर्किनेछ अथवा घरबाटै खोजी गरेर लिन आएपछि फर्किनेछ। अनन्त आफ्ना किताब कापी समेटेर झोलामा हाल्दै उठ्यो। उसले घर नगएर मामा घर, अब मामै घर जानुपर्छ भनेर जाने अठुट पनि गर्यो। त्यतिकैमा कता हिँड्न लागिस अनन्त, घर जाने होइन। अचानक विधानलाई अगाडि उभिएको पाएर अनन्त हडबडायो। विधान भनेको उसकै साथी हो। यो जब कपी किताबहरू झोलामा राखेर अब मामा घरै गएर बस्नुपर्छ। घरमा बस्यो भने मैले त्यो 2 विषयमा फेल गरेको छु। आमाले पक्कै पनि मलाई हैन बसिसक्नु पार्नु हुने छैन। त्यसैले मामा घर जानुपर्छ भनेर झोलामा पाठ्य पुस्तकहरू सबै राखेर तयार भएको मात्र थियो कि त्यतिकैमा उसको साथी विधान चाहिँ आइपुग्यो। उसले हडबडाएर भने कतै होइन, त्यतिकै मामा घर जान्छु भनेर लागेको। किन घर जान्छस्? विधानले शङ्कालु आँखाले उसलाई हेर्यो। विधान खत्री उसकै स्कुलमा उसैसँग चाहिँ कक्षा 7 मा पढ्थ्यो। स्कुल भरिमै ऊ बरालिएको र फटाहा बदमास केटाहरूको रूपमा चाहिँ विधान चिनिएको थियो। असल छात्र छात्राहरू उसबाट परै बस्न रुचाउँथे। तर यतिखेर अनन्त आफूलाई अत्यन्त असहाय पाइरहेको थियो। मनमा उम्लिएको व्यथा कसलाई पोखौं भएको बेलामा उसले मन नपर्ने केटालाई नै आफ्नो सहारा ठान्न पुग्यो। मनको सबै कुरा बताएर उसले भन्यो, यो सब्जेक्ट जहिले पनि म यो विषयमा चाहिँ फेल हुन्छु हैन, र जहिले पनि घर गएर आमाले चाहिँ बेसरी गाली गर्नुहुन्छ, यसबाट म कसरी जोगिन सक्छु भनेर चाहिँ अनन्तले विधानसँग सोध्यो। त्यसपछि विधानले के भन्यो भने, डर छेरुवा लाछी यति सानो कुरामा पनि चिन्ता गर्छन्। यस्तो बेला काम लागे म कहिले काम लाग्छु त? तँलाई फर्स्ट क्लासको मार्कसिट चाहिए होइन, म मिलाइदिन्छु, तर अलिकति खर्च चाहिँ गर्नुपर्छ। तसँग कति पैसा थियो? विधान फटा साथी थियो। यसरी विधानले चाहिँ मौकाको फाइदा सोच्दै अनन्तलाई के भन्यो भने, तिमीलाई त सर्टिफिकेटको लभ्याङ पत्रको रिजल्टको काम छ। तिमी फेल भए तापनि तिमीले अलिकति पैसा खर्च गर्नुपर्छ। तिमी जस्तो मार्क्स चाहन्छौ, जति नम्बर चाहन्छौ त्यो नम्बर म चाहिँ व्यवस्था गराइदिन्छु, दिलाइदिन सक्छु। तिमीसँग कतिको पैसा छ, कतिको खर्च गर्न सक्छौ भनेर विधानले सोधेछ। होला त्यस्तै 200 रुपैयाँ जति खाताबाट बचाएको, तर कसरी मिलाउँछस् त यस्तो मार्कसिट? अनन्तले शङ्का गर्यो। विधानले ढुक्कै स्वरमा भन्यो, तँलाई यसरी र उसरीको के मतलब? फर्स्ट क्लासको मार्कसिट पायो भने भइहाल्यो नि, जहाँबाट भए पनि। कहिले चाहिँ अनुतीर्ण गरे तापनि, फेल भए तापनि तेरो रिजल्टमा चाहिँ फर्स्ट क्लास भएको रिजल्ट म चाहिँ सबैभन्दा बढी नम्बर आएको रिजल्ट म चाहिँ मलाई उपलब्ध गराइदिन्छु। तर मसँग त जम्मा 200 रुपैयाँ मात्र छ भनेर चाहिँ अनन्तले भन्यो। विधानले झट्टपट्ट भन्यो,
त्यतिले त पुग्दैन भाइ, कम्तीमा पनि 1-1.5 हजार रुपियाँ त यो काम बनाउनलाई लाग्छ नै। तर यता सुन, तिमीसँग जे जतिको पैसा छ त्यो मलाई अहिले देऊ, बाँकी पछि चाहिँ तिमी दिँदै गर्नु। आमाको उग्र रिसदेखि अत्यन्त ज्यादै डराएको थियो अनन्त, त्यसैले उसले विधानको कुरा मान्ने चाहिँ सुर कस्यो। कम से कम यसपल्टलाई आमाको कठोर शासनबाट त बच्न सकिन्छ। उसले गर्नु मनले आँखाबाट तरक्क आँसु झार्दै आफूसँगको 200 रुपियाँ चाहिँ उसले विधानलाई दियो। लौ त यही बसिराख, म तेरो रिजल्ट चाहिँ बढी नम्बर भएको, फर्स्ट क्लासले उत्तीर्ण भएको लिएर तुरन्त आइपुग्छु भनेर विधानले चाहिँ अनन्तलाई त्यही बस्न लगाई त्यहाँबाट गयो। विधान पैसा लिएर गयो। 1-1.5 घण्टापछि ऊ आयो र एउटा लभ्याङ्क पत्र अनन्तको हातमा दियो। लौला, यो फर्स्ट क्लासको मार्कसिट, अब त खुसी छस्? हेर, मैले तेरो विश्वास गरेको छु, बाँकी रहेको जुन 200 रुपियाँ तैँले दिस, बाँकी रहेको जुन पैसो छ त्यो चाहिँ चाँडै दिनुपर्छ। अनन्तका आँखामा सन्तोष र प्रसन्नताको मुस्कान नाच्यो। त्यसपछि ऊ त्यहाँबाट सरासर घर गयो अनि अनुहारभरि नकली खुसी फैलाउँदै बडो नाटकीय पाराले उसले लभ्याङ्क पत्र आमाको हातमा राखिदियो। आमा पनि छोराले आफ्नो मान राखिदिएको देखेर खुसीले गदगद हुनुभयो। बाबाको त पुरै भएन, उहाँले तुरन्त एउटा राम्रो घडी उपहार दिँदै भन्नुभयो, स्याबास छोरा, तिमीले आमाको अगाडि आफ्नो ट्यालेन्टको प्रमाण दियौ। अब त उसले तिमीलाई कराउने छैन। ठुलो सङ्कटबाट छुटकारा पारेको अनुभव गरेर अनन्त त्यसपछि आफ्नो कोठातिर लाग्यो। ऊ टेलिभिजन खोलेर सङ्गीतको कार्यक्रम हेर्दै मस्तीमा चाहिँ डुब्यो। यसरी भाइ बहिनीहरू, कतिपय विद्यार्थीहरू यस्ता पनि छन् जुन आफ्ना अभिभावकहरूले घरमा करप्सन, पढाइमा राम्रो किन गरेन भनेर भन्दा उसले आफैले पनि चाहिँ नम्बर बढाउने हैन, यस्ता अनैतिक कामहरू पनि गर्ने गर्छन्। तर त्यो सर्टिफिकेटमा मात्र नम्बर बढाएर हुँदैन, आफ्नो ट्यालेन्ट बढाउनु पर्छ, आफ्नो प्रतिभा, आफ्नो खुबीलाई बढाउनु पर्छ, अनि मात्र चाहिँ पछिको दिन उसको उज्जवल हुन्छ, भविष्य उज्जवल हुन्छ। यदि कसैले त्यस्तो मनसा राखेको छ भने कदापि पनि त्यस्तो अनैतिक काम गर्नु हुँदैन। एक दिन अकस्मात छिमेकी माधुरी सिंह उसकी आमालाई भेट्न आइन्। उनी बडो खुसी थिइन्। उनले खुसीको स्वरमा आमासँग भनिन्, वसुधाजी, मेरी आकांक्षा कक्षामा पहिलो भएर उत्तीर्ण भइन्। त्यसैको खुसियालीमा मैले सानो चिया पार्टी राखेकी छु। धेरैलाई बोलाएकी छैन, आफ्ना मिल्ने साथीहरूलाई मात्र हैन बोलाएको छु। तपाई आउनु पर्छ नि भनेर चाहिँ अनन्तकी आमालाई हैन आफ्नै छिमेकीले आफ्नो छोरीले कक्षामा प्रथम गरेको उपलक्ष्यमा पार्टीका लागि निम्तो दिएछ। किन नहुनु भइहाल्छ नि। आमाले पनि खुसी भएर भन्नुभयो, उहाँ पनि त आफ्नो छोराले उच्च अङ्क ल्याएकोमा ज्यादै खुसी हुनुहुन्थ्यो। माधुरी सिंहले आफ्नो कुरा चालु राख्दै भनिन्, तर अनन्त बाबुका बारेमा सुनेर मलाई बडो दुःख लाग्यो। के गर्नु, भाग्यको कुरा हो।
एउटा आशा गर्यो अर्को कुरा हुन पुग्छ। त्यही माधुरी सिंह छिमेकीले चाहिँ त्यहाँ पोल चाहिँ खोलिदिन्। अनन्तकी आमालाई के भनिन् भने मेरी छोरीले क्लासमा फर्स्ट गरिन्, जसले गर्दा मैले चाहिँ चियाको सानो पार्टी राखेको छु, तर तपाईको छोरा वास्तवमा मन लगाएर पढ्दैन। होइन, के कुरा सुन्नुभयो तपाईले मेरो छोराका बारेमा भनेर अनन्तकी आमाले फेरि प्रश्न गरे। आमा अचानक झस्किनु भयो। के त्यस्तो दुःख लाग्यो? के भाग्यको कुरा गर्यो मेरो अनन्तले? उहाँको मन शङ्काले झुकझुक गर्न थाल्यो। माधुरी सिंह आफ्नै सुरमा बडो उच्ची पारो पार्दै भन्दै गइन्, मेरी आकांक्षा भन्थे बिचारा अनन्त बाबुलाई त 2 सब्जेक्ट लाग्यो रे। आकांक्षा पनि बाबुसँगै त्यही स्कुलमा पढ्छ नि, उसले पनि बडो पीर गरेकी छे। आमाको एकासी ठुलो भिडबाट खसे झै हुनुभयो। अनन्त यता हेर। उहाँले चाहिँ अनन्तलाई बोलाउनु भयो। उहाँको स्वरमा निराशा र क्रोधको ध्वनि थियो। आमाको उग्र स्वरले मस्तसँग संगीत सुनिरहेको अनन्तको चाहिँ सातो फुट्लो गयो। ऊ डराई डराई बैठक कोठाबाट आयो। आमासँगै बसिरहेकी आकांक्षाकी आमा माधुरी सिंहलाई देखेर उसको मनमा खैला बैला मच्यो। मैले जुन 2 विषयमा फेल गरेको छु, मेरो साथीले चाहिँ जुन विषयमा लागेको थियो त्यसमा नम्बर थपेर मलाई उत्कृष्ट नम्बर बनाइदिएको छ, त्यो कुरो चाहिँ पक्कै पनि आमाले थाहा पाउनुभयो भनेर अनन्त फेरि झस्कियो। उसलाई त लागेको थियो यस पल्टलाई आमाको रिसबाट बाँचियो। 3 महिनापछि अन्तिम परीक्षामा अहिलेको कमी पूरा गरी हालौँला, तर के यति चाँडै उसको पोल खुल्यो? आकांक्षाले पोल खोलिदिए। आकांक्षालाई उसको 2 विषय लागेको थाहा थियो। स्कुलका सबै साथीलाई थाहा थियो। यति चाँडै पोल खोल्ला भन्ने अनन्तलाई लागेकै थिएन। भन म के सुन्दैछु यो सब? भन कहाँबाट ल्याइस् यो उच्च अङ्कको मार्कसिट? भनेर आमाले फेरि अनन्तलाई प्रश्न गरे। किन ईश्वरी धोका दिस् तैले मलाई? आमाको उग्र स्वरले उसको मनमा भयानक डर पैदा गर्यो। ऊ केही बोल्न सकेन। डरले कालो निलो अनुहार लाएर उभेको उभै भयो। त्यसै बेला बाबा पनि त्यहाँ आइपुग्नु भयो। उहाँले आमाले रुँदै भनेको सबै कुरा सुनेर ममतापूर्वक छोरालाई मुसार्दै माया गरेर भन्नुभयो, भन तिमीले ल्याएको त्यो मार्कसिट साँचो हो कि झुठो हो? अनन्तले झुठो बोल्न सकेन। बार आँसु खसाल्दै मौन भएर केही नबोलेर उभिरह्यो। उसका आँखामा पछुतोको गहिरो छायो। आमाले पनि अत्यन्त पीडित भएर रुँदै उसलाई बेसरी पिट्न थाल्नुभयो। भन किन तैले यस्तो चाहिँ नक्कली काम गरेर मलाई दुःख दिइस्? किन यस्तो कृत्य काम गरिस्? चाँडो भन, किन तिमी त्यसलाई मात्र दोष दिन्छौ? भनेर चाहिँ बाबाले आमालाई कराउन थाले। बाबाले उसलाई आमाको पन्जाबाट छुटाउँदै भन्नुभयो, यो सबै तिम्रो नचाहिँदो आकांक्षा, वाहियात, अनुशासन र भैकमबानी स्वभावले भएको हो। वास्तवमा आफ्ना साना नानीहरूको मनोविज्ञान, चाहना आमाले चाहिँ बुझ्नुपर्छ। किनभने बुबा चाहिँ विभिन्न कामले बाहिर घुमिरहेका हुन्छन्, घर व्यवहारका कामले बाहिर जान्छन्, तर आमा जतिखेर पनि आफ्ना छोराछोरीहरूका साथमा रहन्छ। त्यसैले
जुन घरका गृहिणी आमामा केटाकेटीको साइकोलोजी, केटाकेटीको मनोविज्ञान बुझ्ने यदि क्षमता छ भने त्यो घरका छोराछोरीहरू असल र पढाइमा पनि राम्रा हुन्छन्। रात दिन उसको मनमा डर र त्रास पैदा गरेर झुठो काम गर्न तिमीले नै लगाएकी हो। ऊ पढ्नमा कमजोर थियो भने उसलाई फकाई फुलाई पढ्नु पर्छ, धम्काउने, डराउने, रिसाउने गरेको हुनाले नै आज उसले चाहिँ आफ्नो जुन मार्कसिट छ फेल भएको मार्कसिटलाई पनि चाहिँ पास गरेर उसले ल्याएको हो। यो तिमीले गर्दा नै भएको हो भनेर चाहिँ बुवाले कराउन। अनि छोरालाई मायाले सुमसुमाउँदै बुवाले भन्नुभयो, नरो छोरा, तिमीले ठुलो गल्ती गर्न त गर्यौ, अबदेखि यस्तो झुठो काम कहिले पनि नगर्नु। आफ्नो मेहनतले जति सक्छौ सफा काम गर्नु। नक्कली कामको परिणाम कहिले पनि राम्रो हुँदैन। बाबाको ममताको आँचलले अनन्तको मन छोयो। उसले आँखा भरी पछुतोको आँसु भरेर मनमनै संकल्प गर्यो, अब आइन्दा म यस्तो झुठो काम गर्ने छैन, झुठो बोल्ने छैन। मैले आमाको जङ्गी हैकमको डरले गलत काम गरे, अबदेखि यस्तो गर्ने छैन। आफ्नै मेहनत र बुद्धिले राम्रो अङ्क ल्याएर पास गर्नेछु। एकपल्टलाई मलाई क्षमा गर्नुहोस् भनेर उसले चाहिँ माफी माग्यो। र यसरी केटाकेटीहरूको मनोविज्ञान बुझेर आमा बुवाले उसलाई राम्रो पढाइ लेखाइको वातावरण दियो, राम्रो अनुशासनको पाठ सिकायो, संस्कार र व्यवहारको पाठ सिकायो भने पक्कै पनि राम्रो हुन सक्छ भन्ने शिक्षा नै चाहिँ हामी यो पाठबाट पाउँछौँ। आज त यो कक्षा 7 को यो दोस्रो पाठ भाइ बहिनीहरूले हैन पढ्यौ र अर्को दिन म यसको अभ्यास अन्तर्गत चाहिँ शब्द अर्थ र अन्य अरू अभ्यासहरू गराउने छु। आजलाई यति नै, धन्यवाद।